नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी स्याल विलको पार्ट 1 को एक्सरसाइज गर्दैछौँ। हामीले स्याल विलको पार्ट 1 को भिडियो बनाइसकेका छौँ। अब पार्ट 2 पनि बनाउँछौँ, पार्ट 2 को एक्सरसाइज पनि गर्छौँ र यो पार्ट 1 हेर्नुभन्दा पहिला तपाईले स्याल विलको भिडियो हेर्नुभयो भने इट विल बी मोर क्लियर टु यु। सुरु गरौँ। फर्स्टमा छ कम्प्लिट द सेन्टेन्सेस विथ आई विल प्लस अ सुटेबल वर्ब। हाउ आर यु गोइङ टु गेट होम? आई थिङ्क I will take a taxi. I think I will take a taxi. अब will भनेको कस्तो बेला युज हुन्छ त भनेदेखि will भनेको तपाईले इन्स्ट्यान्टली डिसिजन लिनुभयो। जस्ट नाउ भर्खरको डिसिजन लिनुभयो। तपाईको केही नि त्यसमा प्री प्लान छैन, केही पनि त्यसमा तपाईको इन्टेन्सन छैन, भर्खरै लिनुभयो केही डिसिजन भनेदेखि तपाईले will प्रयोग गर्नुहुन्छ है। ल त्यति बुझ्नुभयो? ओके गरौँ। अब त्यो भन्दा पहिला तपाईले भिडियो हेरेर आउनुभयो भने अगाडिको इट विल बी एकदमै इजी है। त्यसमा एकदमै मजाले एक्सप्लेन गरेको छु मैले। सो 2 नम्बर इट्स कोल्ड इन दिस रूम इज इट? अब के चाहिँ हुन्छ त? आई विल टर्न अन द हिटिङ देन। I'll turn on the heating then. Are you free next Friday? Let me see. I'll check my diary. I'll check my diary. Shall I do the washing up? No, it's all right. I'll do it later. I will छँदैछ suitable verb भनेको छ। I will do it later अथवा I will clean it later। तपाईले आफ्नो चोइसको verb suitable verb हाल्न सक्नुहुन्छ। I don't know how to use this phone. Okay, I'll show you हैन, I'll teach you अथवा I'll show you तपाईले आफ्नो suitable verb। त्यसपछि would you like tea or coffee? I will have coffee please. I'll have coffee please. I'll drink coffee please। तपाईको विचार। अब यहाँनिर किन मैले will प्रयोग गरेँ त भन्दाखेरि would you like tea or coffee भनेर सोध्यो। फर्स्टमै मेरो प्री प्लान छैन नि त, टी खाने कि कफी खाने भनेर। मैले लेमन टी खान सक्छु, मैले मोहितो खान सक्छु, तर टी अर कफीको चोइस छ। मलाई भर्खरै सोधेँ, मैले भर्खरै मैले डिसाइड गर्नु पर्यो फ्युचरको लागि भनेदेखि म कफी खानेछु। आई विल ह्याभ कफी प्लिज है। 7 आर यु कमिङ विथ अस? नो, आई थिङ्क आई विल स्टे हियर अथवा आई विल वेट हियर। आई विल स्टे हियर अथवा आई विल वेट हियर। Can you finish this report? Well, I'll try, but I can't promise. Well, I'll try, but I can't promise. ठीक छ? Okay. अब 2 नम्बर हेरौँ। सेकेन्ड को read the situations and write sentences with I think I will र I don't think I will। दुईटाको कुन चाहिँ सुइटेबल हुन्छ त्यो कुरा लगाउनु पर्यो है। तपाईले चाहिँ ठ्याक्क पज गर्न सक्नुहुन्छ अनि आफूले कपीमा गरेर मेरोसँग मिल्यो कि मिलेन चेक गर्न सक्नुहुन्छ। गरौँ। 1 नम्बर नै एक्चुअली हेरौँ। इट्स अ बिट कोल्ड, द विन्डो इज ओपन एन्ड यु डिसाइडेड टु क्लोज इट। यु से इट्स कोल्ड विथ द विन्डो ओपन। आई थिङ्क आई विल क्लोज इट। म भन्दा आई थिङ्क आई विल क्लोज इट किन भन्दाखेरि इट्स कोल्ड। सो अब 2 नम्बर यु आर फिलिङ टायर्ड and it's getting late. You decided to go to bed. You say, I'm tired, so I think I'll go to bed. Good night. So, I think I'll go to bed. Good night. अब मैले I think I will को कुरा पनि उता भिडियोमा गरेको छु, तपाईले हेर्नुभयो भने सजिलो हुन्छ। The weather is nice and you need some exercise. You decide to go for a walk. You say, it's a lovely morning. I think I'll go for a walk. Do you want to come too? I think I'll go for a walk. Do you want to come too? भनेर भनेको छ। यस्तै गरी You were going to have lunch. Now you decided
You don't want to eat anything. फेरि पढेँ मैले You were going to have lunch. Now you have decided you don't want anything to eat. भनेदेखि अब I don't think कै कुरा आउँछ होला है हेरौँ. I don't feel hungry anymore. अब I don't think I will have lunch अथवा I don't think I will have any lunch today. I don't think माथि I don't think I will have any lunch. 5. You plan to go swimming today. Now you decided not to go. You say, I've got a lot to do, so I don't think I'll go swimming today. I don't think I'll go swimming today. SWIMM. Swimming today. Okay. अब next. Which is correct भनेर भनेको छ. Which is correct भनेर भनेको छ. हामीले उताबाट छान्नु पर्यो. 1 र 2 गरेको छ. त्यही पनि हामी एकचोटि पढौँ न के रहेछ त. Did he call Max? Oh no, I forgot. I'll call him now. है I'll call is correct. हो ठ्याक्कै यही नै एक्जाम्पल हामीले उता भिडियोमा गरेर डिस्कसन गरेका छौँ. त्यो हेर्नु भयो भने धेरै सहयोग हुन्छ. 2 number. I can't meet you tomorrow morning. I'm playing tennis. है अब I will play tennis हुँदैन. I'm playing tennis हुन्छ. किन भन्दाखेरि म तिमीलाई भोलि भेट्न सक्दिनँ भनेदेखि मेरो त प्लान फिक्स छ. अब will केमा युज गर्ने त प्लान भर्खरै बनेकोमा will युज गर्ने हो. तर I'm playing tennis मैले त प्लान फिक्स गरिसकेँ. सो will लेख्न मिलेन. 3 मा हेरौँ. ... You outside the hotel at 10:30. Okay? Yes, that's fine. भनेको I will meet you outside the hotel at 10:30. Okay? Yes, that's fine. भनेको त्यो चाहिँ इन्स्ट्यान्टली डिसिजन भएको भएर I will गर्यो. 4 मा हेरौँ. Please don't go yet. Okay. I will stay a little longer. अब तपाईले चाहिँ जानी डिसाइड गर्नुभएको थियो तर तपाईको साथीले चाहिँ एकछिन बस भनेर भन्नुभयो भनेदेखि तपाईले चाहिँ एकछिन बस्ने डिसिजन त भर्खरै लिनु भएको हो नि त. सो I will stay a little longer but I have to go soon. 5 number. ... A party next Saturday, so I hope you can come. अब पार्टी नेक्स्ट विक गर्ने भनेर त डिसिजन भइसक्यो. त्यही भएर तिमी आउ न त भनेर भनेको छ. सो I am having a party next Saturday. तर इन्स्ट्यान्टली डिसिजन भएको भए I will have a party next Saturday हुन्थ्यो है. सो अब 6 नम्बर हेरौँ. Remember to lock the door when you go out. Okay, I won't forgot. म बिर्सिन्न. I won't forgot. Do you have any plans for the weekend? Yes, we are going to wedding. किन भन्दाखेरि अब विकेन्डको कुरा छ. विकेन्डको कुरा त फर्स्टमै प्लान हुन्छ हैन. सो we are going to a wedding. 8. ... Anything tomorrow evening? No, I'm free. Why? अब भोलि बेलुका के गर्छौ भनेर सोधेको छ. अब भोलि बेलुका के चाहिँ गर्ने थाहा नभएको भए त उसले केही एन्सरै दिन सक्दैन. म फ्री छु कि म टिभी हेर्छु कि उसको त प्लान पहिले सेट छ नि त भोलि बेलुका के गर्ने. सो Are you doing anything tomorrow evening? No, I'm free. Why? भनेर सोधेको छ. 9. ... Something for me? It depends. What do you want me to do? भनेको यसमा will you do something for me? है अब केको लागि रिक्वेस्ट गरेको छ, अफर गरेको छ. 10. ... To go by car? No, usually I prefer to walk. भनेर भनेको छ. यसमा अब सधैँ गर्ने काम छ. केही यहाँनिर इन्स्ट्यान्टली डिसिजन लिनु परेको छैन. फ्युचरको कुरा गर्नु परेको छैन भनेदेखि Do you go to work by car? Not usually. I prefer to walk. 11. I asked Sue what happened, but she won't tell me. 12.
I don't know if I can win the race tomorrow, but I am doing my best. हुन्छ त हुँदैन. I will do my best. म गर्नेछु. I will do my best. Okay. The last one. के छ त? What do you say in these situations? Right? Shall I or shall we? हामीले क्वेसनमा क्वेसन गर्यौँ भनेदेखि we often use shall I, shall we. है यो shall I, shall we चाहिँ के को लागि युज हुन्छ त? To ask for suggestion or to ask if something is right to do. है पर्मिसन गेन गर्नको लागि यो कुरा गर्न ठिक छ कि छैन भनेर सोध्नको लागि shall अनि सजेसन लिनको लागि shall युज गरिन्छ. 1 नम्बरमा You and a friend want to do something this evening, but you don't know what. अब त सजेसन लिनको लागि shall युज गर्नु पर्यो. What shall we do this evening? Do you want to go somewhere? भनेर भनेको छ. यसपछि 2 नम्बर You and a friend are going on holiday together, but you have to decide where. अब तपाईले डिसिजन नै लिनु भएको छैन. Where shall we go? Where shall we go on holiday? Where shall we go on holiday? 3 number. You try on a jacket in a shop. You are not sure whether you want to buy it or not. अब तपाईले फ्रेन्डको लागि एडभाइस लिनुभयो. अब मैले सजेसन को लागि के युज गर्ने भनेको थिएँ shall युज गर्ने भनेको थिएँ. प्लस अब माथि त क्वेसनमै shall नै युज गर भनेको छ. सो हामीले गर्नु पर्यो. 3 number. Shall I buy it? What do you think? Shall I buy it? What do you think? 4 number. You ask a friend. You and a friend are going out. You have to decide whether to get a taxi or to walk. अब तपाईलाई सजेसन लिनु पर्यो, एडभाइस लिनु पर्यो. भनेदेखि के चाहिँ गर्नुहुन्छ त? Shall we get a taxi or walk? Shall we get a taxi or shall we walk पनि लेख्न मिल्छ अथवा shall we get a taxi or walk simply. तपाईले shall we get a taxi or shall we walk दुवैमा shall लगाउन सक्नुहुन्छ. 5. It's Helen's birthday soon. You want to give her a present तर थाहा छैन. अब साथीलाई सोध्नु पर्यो. You ask a friend what भन्नुस् त what shall I buy अथवा what shall I get, what shall I give Helen for her birthday. What shall I give Helen for her birthday? Any idea? भनेर सोधेको छ. Last one. 6. You are meeting a friend tomorrow, but you have to decide what time. अब तपाईलाई थाहा छैन भनेदेखि what time shall we meet? Is 10:30 okay for you? भनेर भनेको छ. What time shall we meet? Shall we meet? Is 10:30 okay for you? भनेर भनेको छ है. ल यसरी हामीले यसको पार्ट 1 पनि गर्यौं है. तपाईलाई केही समस्या छ यसमा भनेदेखि हामीलाई पढ्न सक्नुहुन्छ अथवा एनी सब्जेक्टमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ. थ्यांक यू सो मच फर वाचिङ. Until next time, goodbye. Keep learning. जय चन्द्र सूर्य.